दर्शकवृन्द नमस्कार, कार्यक्रम हाम्रो सवालको दोस्रो श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। आज हामी दोलखा जिल्लाको सैलुङ गाउँपालिका वडा नम्बर 4 स्थित मागा पौवामा छौँ। 2072 सालमा गएको भूकम्पका कारण ठुलो धनजनको क्षति बेहोरेको दोलखा जिल्ला पुननिर्माण प्रक्रियाबाट अगाडि बढ्ने तर्खर गरिरहेको छ, अर्थात् सामान्य जीवनयापनतर्फ आम समुदाय आम समाज अगाडि बढ्ने तर्खर गरिरहेको छ। तथापि पुननिर्माण प्रक्रियासँग विभिन्न जटिलता समस्या र चुनौतीहरू यद्यावधि छन्। घर निर्माण प्रक्रियाको मौलिकताको प्रश्न, अल्पसंख्यक तथा सीमान्तकृत समुदायहरू पुननिर्माण प्रक्रियाको मूल प्रभावीकरणमा पर्न सक्नु भएको छ छैन लगायतका प्रश्नहरू अझै पनि छन्। यी सवालहरू अझै केन्द्रमा छन्। आज हामी यिनै विषयमा संवाद गर्नेछौँ। आज हामीसँग चारजना अतिथिज्यूहरू हुनुहुन्छ भने यस गाउँपालिका लगायत आसपासका क्षेत्रबाट पाल्नुभएका करिब 300 हाराहारी समुदायहरू हुनुहुन्छ। आज हामीसँग प्रदेश नम्बर 3 अन्तर्गत प्रदेश सभाका माननीय सांसद विशाल खड्का हुनुहुन्छ। विशाल सर, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग सैलुङ गाउँपालिकाका अध्यक्ष भरत दुलाल हुनुहुन्छ। हजुर, धन्यवाद। त्यसै गरी राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अर्थात् डिएलपिआइओ जिमालीबाट प्रतिनिधित्व गर्दै शाखा अधिकृत रिता लम्साल हुनुहुन्छ। मेमालाई स्वागत छ। धन्यवाद सर। त्यसै गरी राष्ट्र निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल उप्रेती पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम म विशाल खड्का सरबाट जान चाहन्छु। मान्यज्यू, जस्तै भूकम्प पछाडिको पुननिर्माण प्रक्रियालाई हेर्ने हो भने एउटा जनप्रतिनिधि कतिको सन्तुष्ट हुनुहुन्छ? हामीसँग त्यतिखेर संविधान थिएन, हामीसँग निर्वाचित बडी थिएन, जसले गर्दा कानुन पनि नभएको, स्थानीयदेखि केन्द्रसम्मको स्थायी खालको सरकार पनि नभइरहेको अवस्थामा जसरी हामीले पुननिर्माणको प्रक्रियालाई गर्न सक्थ्यौँ त्यो गर्न नसकेको कुरा, आज म जनप्रतिनिधि पनि तर भूकम्पविद एउटा जनता पनि भएको हिसाबले स्वाभाविक रूपमा हामीले जुन ढङ्गले पुननिर्माणको प्रक्रियामा जान सक्थ्यौँ त्यसमा हामी सन्तुष्ट हुने अवस्था छैन नै। हस्, यहाँलाई धन्यवाद छ। अब म राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका शाखा अधिकृत रिता लम्सालबाट जान चाहन्छु। अहिले दोलखा जिल्लाको पुननिर्माण प्रक्रिया कहाँ पुगेको छ? कतिवटा घरहरू हामीले बनायौँ होइन, र जति समस्याहरू, गुनासो लगायतका जति समस्याहरू आयौँ त्यसलाई कसरी सर्ट आउट गरेका छौँ? के छ एउटा फिगर एज अ दोलखाको? हाम्रो रेकर्डमा हेर्दाखेरि दोलखा जिल्लाको जम्मा 71,846 व्यक्तिहरू लाभग्राही कायम हुनुभएको छ, जसमध्ये 66,132 हामीले सम्झौता गरिसकेका छौँ र बाँकी हुनुहुन्छ लगभग 9% जति बाँकी हुनुहुन्छ। सम्झौता भइसकेको म्याक्सिममले घर बनाइसक्नु भएको छ। अबको हाम्रो भनेको लाभग्राही बनेर सम्झौता गर्न नसक्नु भएको व्यक्तिहरूलाई सम्झौता गर्नलाई हामी आह्वान गर्दछौँ। हस्, म अरू बाँकी हामी पछि छलफल गर्छौँ यो विषयमा। अब म सैलुङ गाउँपालिका अध्यक्ष भरत दुलालज्यूसँग जान चाहेँ। सुकुम्बासीसँग सम्बन्धित समस्याहरू पनि हामीले धेरै ठाउँमा देख्न सक्छौँ होइन, अब कतिपय अवस्थामा यो सहुलियत ऋणको मुद्दा पनि केन्द्रमा देख्न सक्छौँ। अर्को कुरो, गुनासो सही ढङ्गले सम्बोधन भएन, व्यक्तिले गुनासोमा चाहिँ पठायो तर उसको चाहिँ 6 महिना 8 महिनासम्म पनि सम्बोधन हुन सकेन, म परै परेन भनेर जानकारी हुन सकेन भन्ने कुराहरू विभिन्न जनप्रतिनिधिहरूले भन्नुहुन्छ। हामीलाई गुनासो आउँछ, सबभन्दा बढी हामीलाई चाहिँ ठोकिन्छ जनगुनासाहरू, तर त्यो सही ढङ्गले कार्यान्वयन गर्नलाई चाहिँ हामीलाई मुस्किल भएको छ, के भयो भनेर भन्ने नै मुस्किल भएको छ भन्ने खालको कुराहरू हामी बाहिर सुन्छौँ। सैलुङको हकमा के छ सर? हजुर, सैलुङ गाउँपालिका दोलखामा अहिले हाम्रो 50% मात्रै पुननिर्माणको काम सकिएको छ र बाँकी 50%हरूले चाहिँ पुननिर्माण काम सकिसक्नु भएको छैन। यसमध्ये पनि तपाईँ अहिले 1300 मान्छे जसको नाम निस्केको थियो उहाँहरू चाहिँ सम्झौता गर्न आउनु भएन, तर यो चाहिँ पुननिर्माण प्राधिकरणले जे खालको तथ्याङ्क चाहिँ लिएको छ यो आफैमा गलत छ र अहिले पनि यति नै सङ्ख्यामा चाहिँ वास्तविक चाहिँ भूकम्प पीडितहरूको नाम छुटिरहेको छ।
उहाँहरूले चाहिँ पहिलो पटक गुनासो गर्नुभयो, नाम निस्केन, दोस्रो पटक गुनासो गर्नुभयो, नाम निस्केन, पटक पटक उहाँहरू गाउँपालिकामा आउनुहुन्छ, हामीले प्रक्रिया अगाडि बढाउँछौँ, तर पुनर्निर्माण प्राधिकरणले त्यो समस्यालाई, गुनासोकर्ताहरूको, भूकम्प पीडित गुनासोकर्ताहरूको समस्या समाधान गर्न सकेको छैन, जसले गर्दा गाउँपालिकालाई पनि ठुलो अहिले चाहिँ दबाब सृजना भएको छ, हामीलाई एकदमै चाहिँ दुःख लागिरहेको छ। कार्यविधि बनाएर तलै चाहिँ हामीले कार्यान्वयन गर्न पाउने हो भने हामी छिटोभन्दा छिटो बाँकी 50% पुनर्निर्माण काम पनि सक्नेछौँ। धन्यवाद, यहाँलाई धन्यवाद छ। अब म निर्मल अधिवक्ता निर्मल कुमारप्रति राष्ट्र निर्माण मञ्चका अध्यक्षबाट जान चाहे। निर्मल सर, तपाईँहरूले विभिन्न भूकम्प प्रभावित जिल्लाहरूमा करिब करिब 100 क्लिनिकहरू गर्नुभएको छ, होइन, स्थानीयको समस्या सुन्नुभएको छ, अनि नीतिगत र व्यवहारिकगत समस्याहरूलाई तपाईँले परिगल्नु भएको छ, र अब यही सैलुङ गाउँपालिकामा पनि तपाईँले क्लिनिक सञ्चालन गर्नुभएको छ। फिगर कस्तो छ, समस्या के छ, अलिकति बताइदिनु न। हामीले चाहिँ करिब यो 8 जिल्लाका 200 भन्दा बढी स्थानमा यसरी नै समुदायसम्म गएर कानुनी घुम्ती क्लिनिक सञ्चालन गर्दाखेरि चाहिँ हामीले के अनुभव गऱ्यौँ भने राज्यले चाहिँ 2-3 कुरामा चाहिँ अलिकति चुकेछ। कस्तो, एउटा कानुन निर्माण गर्ने यो पुनर्निर्माणको काम सुरु गर्दाखेरि नै जुन एउटा चाहिँ एउटा अनुभवसहित समुदायमा समाजमा चाहिँ के किसिमको चाहिँ समस्याहरू छ त्यसलाई कसरी समाधान गर्न सक्ने किसिमको कानुन बनाएर जानु पर्थ्यो भन्ने कुरामा हामीले चुकेको पाएछौँ। त्यसैको फलस्वरूप जस्तो व्यक्तिहरूको कयौँको चाहिँ व्यक्तिहरूको चाहिँ नाम छुटेको छ, जो प्रभावित वास्तवमै पीडित हुनुहुन्छ छुटेको छ भने पीडित नभएका व्यक्तिहरूले पनि त्यही कानुनलाई टेकेर चाहिँ लिने अवस्था पनि बनेको छ। र राज्यले चाहिँ एकैताली जुन कानुन बनाएर चाहिँ नीति निर्माणहरू सबै एउटा पोलिसी बनाएर लिएर आउनु पर्थ्यो भने त्यसमा पनि केही चुकेको हुनाले गर्दा वास्तविक पीडितहरूले चाहिँ अहिले पनि यहाँ अघि न सैलुङ गाउँपालिका अध्यक्षले पनि भन्नुभयो, वास्तविक पीडितहरू चाहिँ वास्तवमा अझै पनि छुटिरहेका छन् भन्ने हामीलाई पनि लाग्छ। निर्मल सर, यहाँलाई धन्यवाद छ। अब म सहभागीहरूको प्रश्न लिन चाहन्छु, तपाईँहरूका केही जिज्ञासा छन् भने हात उठाउन अनुरोध गर्छु। भूकम्पबारे आज सवाल छन्, गरिबको घर बनाएको छैन, 9 करोडको शिव र बुद्धको मन्दिर मूर्ति बनाउँछु भनेर सैलुङमा हाम्रो मेयर भरत दुलाल र उपमेयर दुवैले किन जनतामाथि छार हालेको, हस्त धन्यवाद। सैलुङ गाउँपालिकाले हामीले तत्कालीन गर्नुपर्ने कामहरू, मध्यकालीन गर्नुपर्ने कामहरू र दीर्घकालीन गर्नुपर्ने कामहरू भनेर चाहिँ वर्गीकरण गरेका छौँ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पनि एउटा पनि मूर्ति बनाउनका निम्ति हामीले 1 पैसा पनि खर्च गरेका छैनौँ, तर यो हाम्रो दीर्घकालीन लक्ष्य हो। दीर्घकालीन लक्ष्य पुरा गर्नका निम्ति केही कामहरू हामीले चाहिँ सुरुवात गरेका छौँ, तयारी गर्दैछौँ। मेरो प्रश्न चाहिँ प्रदेश सांसद सरलाई र हाम्रो अध्यक्ष सरलाई छ। 72 भूकम्प गयो, त्यो एउटा अवसर थियो, सम्पूर्ण मुलुकहरूले विपदबाटै विकासका आयामहरूको सुरुवात गरेको देखिन्छ। त्यो अवस्था हेर्ने हो भनेदेखि हामीले 3 कुनै पनि काम नगर्ने र पुनर्निर्माणकै योजना छ, पुनर्निर्माण नै छ भनेर हामीले काम नगर्ने प्रवृत्ति पो देखाइरहेका छौँ कि। पहिलो कुरा, हाम्रो नीतिमै त्रुटि छ, केही कमी कमजोरीहरू छन्। जस्तो हामीले नयाँ संविधान बनायौँ, राजनीतिक रूपमा हामी नयाँ सङ्घीय ढाँचामा गयौँ, 3 सरकार बन्यो, हाम्रो प्रशासनिक इकाइहरू, हाम्रो कर्मचारी तन्त्र, हाम्रो वित्तीय संरचनाहरू पुरानै छन्, जसको सङ्घात्मक ढाँचामा हामी जान सकेका छैनौँ। जति छिटो स्थानीय सरकारले कतिवटा घर छुटेका हुन् ती घरको प्रमाणित गर्ने र स्थानीय सरकारले गरेको सिफारिसलाई अहिले तपाईँ अब अन्तिम चरणको किस्ताको हिसाबमा अहिले पैसा सबै पठाउन मिलेन, केन्द्र सरकारले अथवा पुनर्निर्माण प्राधिकरण मार्फतै गर्ने हो भने पनि स्थानीय सरकारलाई चाहिँ माध्यम बनाएर स्थानीय सरकारलाई नै शक्तिशाली बनाउनु पर्छ, त्यो कुरा भएको छैन। त्यसैले म यहाँ सम्पूर्ण आदरणीय सैलुङ गाउँपालिकाको सबै जनसमुदाय म के अपिल अनुरोध गर्छु भने अहिले तपाईँहरूले समाचारमा सुने जस्तै गरी गाउँपालिका एउटा नयाँ सरकार हो, सरकार हो, सरकार जवाबदेही छ, जनताप्रति उत्तरदायी र जवाबदेही हुने निकाय यो सरकार हो नै, तथापि अहिले सूचनामा आए जस्तै गरी सम्पूर्ण रूपमा गाउँपालिकामा आएको, गाउँपालिकाको अध्यक्षले मिलाउन नसकेको, वडा अध्यक्षले चाहिँ घर छुट्याउन नसकेको र अनुदान दिन नसकेको कुरामा चाहिँ सत्यता छैन। त्यसैले त्यो कानुन बनाउने कुरामा र जुन अहिले मिलिरहेको छैन त्यो चाहिँ नीति बनाउने ठाउँमै अड्किरहेछ, जो कुरा हामीले उठाइरहेछौँ र अहिले पछिल्लो चरणमा पुनर्निर्माण प्राधिकरणले अब स्थानीय सरकार मार्फत जाने भनेर त्यो कुरालाई सच्याउन खोजेको छ। हामी आशा गर्छौँ, हामी आफ्नो ठाउँमा पहल कदमै गरिरहेका छौँ, स्थानीय सरकारमा चाहिँ आउँछ। अर्को सहभागी सँगै हुनुहुन्छ। साँच्चीकै लाभग्राहीहरू चाहिँ गैर लाभग्राहीमा रूपान्तरण भएको छ, यो भावनात्मक ठेस पुगेको छ लाभग्राहीहरूलाई। यसलाई सच्याएर सरलीकृत ढङ्गले पुनर्वेदन जानु नपर्ने गरी
लाभग्राहीले सेवा पाओस् भन्ने मेरो प्रश्न। धन्यवाद धन्यवाद सर। हस्, योभन्दा पहिला राष्ट्रिय पुननिर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकारीज्यू पनि आउनुभएको थियो दोलखामा। चरीकोटमा एउटा कार्यक्रम हुँदा सैलुङको पनि प्रतिनिधिज्यूहरू जानुभएको थियो, उहाँले पनि उठाउनु भएको थियो यो कुरा। उहाँहरूलाई हामीले सपोर्ट गरेका थियौँ यो कुरा उठाउनै पर्नेछ भन्ने हिसाबले, किनभने गाउँको कुनै एउटा कुनाको व्यक्ति काठमाडौँ गएर मुद्दा लड्ने भनेको कुरा यो अलिकति नसुहाउँदो पनि छ, यो हामीले पनि महसुस गरेका छौँ। तर यसको लागि सरलीकृत गर्नुपर्छ भनेर यहाँहरूको सबै सल्लाह सुझाव सिधै प्रमुख कार्यकारी अधिकारीज्यूलाई नै यहाँहरूले सुनाउनु भएको छ, त्यो सूचना केन्द्रमा पुग्या छ। हाम्रो काम पनि केन्द्रमा सूचना पुर्याउने हो, मध्यस्थकर्ताको रूपमै छौँ यहाँ, जति हामीले निर्णय गर्न सक्दैनौँ त्यो कुरालाई। अब केन्द्रबाट यसको विषयमा केही निर्णय होला त्यसको हामी अपेक्षा गरौँ, तर यसको लागि नयाँ कुनै प्रक्रियाबाट जाउँ भनेर हामीलाई निर्देशन आइसकेका छैन। राज्यबाट जसलाई आइसकेको छ दिइसकेको छ भनेर भन्छौँ हामी, वार्डमा आएर हाम्रो यो तेस्रो किस्ता दोस्रो किस्ता लिनलाई चाहिँ सिफारिस सम्पन्न भइसकेकोले लिन आयो भनेदेखि बैङ्कमा पैसा छैन, राज्यले पैसा हालेको छैन, हामीले कसरी दिने भनेर चाहिँ जनताहरू चाहिँ धेरै नै समस्यामा अल्झिरहेको छ। हस् हस् धन्यवाद। जो जो व्यक्तिहरू हामीले ब्याङ्कमा पठाइसकेपछि चेक पठाउँछौँ, ब्याङ्कमा हामीले चेक पठाइसकेपछि चेक ब्याङ्कमा पुगेको 3 दिनभित्र जम्मा हुनुपर्छ भन्ने हाम्रो त्यो अनुसार सम्झौता भएको छ ब्याङ्कहरूसँग। यो क्लियरिङको कारणले गर्दाखेरि र जिल्लामा टाढा शाखा भएको ब्याङ्कहरूलाई अलिकति 4-5 दिन ढिला हुने समस्या देखेका छौँ। तर उनीहरूले इन्टेन्सनल्ली त्यो चाहेर नै जनताहरूलाई दुःख दिउँ भन्ने नियतले यदि ढिला गरेका रहेछन् भने त्यसको एक्सन हामीले तुरुन्त लिन्छौँ, तपाईँहरूले फोन गरेर जानकारी नै गराउँदा हुन्छ। रेक्टो फिट भनेर चाहिँ 1 लाखमा चाहिँ नाम आएको छ, त्यो हामी लाभग्राही रे, जनता 1 लाखमा सम्झौता गर्न तयार छैन। र अर्को उप्रेती सरलाई कुरा के हो भने, यो क्लिनिक सञ्चालन गर्दै जाँदा हाम्रो भैँसे डाँडामा पनि गर उहाँको टिमले यो गैर लाभग्राही भनेर आएको हाम्रामा 57 जना मान्छेहरू छ, त्यो 57 जनाको मुद्दा हामी निशुल्क लडिदिन्छु भनेर भन्नुभएको थियो। उहाँ साथीहरू खोजिराख्नु भएको छ त्यो यो सरहरूलाई कहिले आइदिने हो। र हामीले मुद्दा लड्नलाई के रहेछ भने, हाम्रो गाउँपालिका अध्यक्षज्यूले 4-5 चोटिसम्म हाम्रो यो कानुन व्यवसायीहरूसँग सल्लाह गर्नुभयो, कोही पनि कानुन व्यवसाय 4-5 हजार घटीमा मुद्दा लड्न तयार छैन। निर्मल सर, तपाईँहरूले एउटा घुम्ती क्लिनिक सञ्चालन गर्नुभयो, त्यहाँ 57 जना व्यक्तिहरू जो लाभग्राही सूचीमा पर्नु भएको थिएन उहाँहरूले मुद्दै लड्नुपर्ने अवस्थासम्म, अर्थात् उहाँले न्याय पाउनु भएन भन्ने अवस्थामा पुगेको थियो, र त्यसको लागि कानुनी सहायता हामी गर्छौँ यदि अदालती प्रक्रियामा जाने भने हाम्रो सहयोग रहन्छ भन्नुभएको थियो, त्यो कमिटमेन्टमा तपाईँहरू आउनु भएन भन्ने उहाँको प्रश्न थियो, के भन्नुहुन्छ? अलिकति आउन ढिलो भएको चाहिँ हो, नआएको चाहिँ होइन। जस्तो आज पनि बिहान हामी त्यही छलफल गर्दै थियौँ, अगाडिको त्यो क्लिनिकको टोलीमा आउँदाखेरि हाम्रो साथीहरू आउनुभएको थियो, उहाँहरूले मलाई यो अवगत गराउनु भएको थियो, र अहिले पनि म हाम्रो वडा नम्बर 8 होइन हजुर, वडा नम्बर 8 अध्यक्षज्यूको नम्बर खोजेर उहाँसँग आज चाहिँ सबै लिएर जाने भन्ने पक्षमा छु। त्यो लिएर गएपछि हामी तुरन्त तपाईँहरूको पुनर्वेदनको लागि हामीले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय कार्यालयमा गुनासो हेर्ने इकाइकै प्रमुखहरूसँग हामीले कुरा गरिसकेका छौँ, त्यो हामीले लिएर गएर तपाईँहरूको काम आज हामी सुरुवात गर्छौँ। हस् हस् यहाँलाई धन्यवाद छ यहाँको प्रतिबद्धताको लागि पनि। अब हामी महिला सहभागी एउटा प्रश्न लिन चाहन्छौँ, को हुनुहुन्छ? सबैको गुनासो चाहिँ नाम निस्किने, हाम्रो चाहिँ ननिस्किने भएकोले यो प्रस्तावहरू राख्न गइरहेको छु। हाम्रो वडा अध्यक्षले भूकम्पपछि बिहे गरेको मान्छेले घरै पाउँदैन भन्नुभयो, अहिले भर दिनु भएन, अनि भूकम्पपछि बिहे गरेकाले चाहिँ सबैले पाए आएन, अनि अहिले हाम्रो आएन, अनि त्यही गुनासोको प्रस्ताव राख्न गएको। उहाँले चाहिँ आफू लाभग्राही सूचीमा पर्न सकिन भन्ने, तपाईँ वडा नम्बर 4 को वडा अध्यक्ष हजुर, उहाँले महिला सहभागीले प्रश्न राख्नु भएको थियो, त्यसको केही भन्न चाहनुहुन्छ? हजुर, म भन्न चाहन्छु सर, त्यो मैले के भनेको भनेदेखि, उहाँले 73 साल माघमा बिहे गर्नुभएछ, त्यति बेला हामीलाई नि प्रष्ट भनेको थियो कि पछि भूकम्प पछाडि मान्छेहरूले बिहा गरेका मान्छेहरूले चाहिँ त्यो लाभग्राहीमा पर्दैन है भनेर चाहिँ एउटा निर्देशिका जस्तै आएको थियो, र प्रायः जस्तो इन्जिनियरहरू पनि मान्नु भएको थिएन त्यो त्यस्ता मान्छे चाहिँ पर्लान् है, तपाईँहरूले त्यस्ता मान्छे चाहिँ ख्याल गर्नु है भनेर हामीलाई भनिरहेको अवस्थामा हामीले जस्ताको तस्तै भनेका हौँ, र त्यस्ता गैर लाभग्राही नपरुन् भन्ने हाम्रो आग्रह हो। अब फेरि त्यस्ता खालका मान्छे पाउँछन् भनेदेखि हामी फेरि भर्न पनि तयार छौँ, फेरि पछाडि हामीले उहाँको नाम पठाएका पनि छौँ, समावेश गरेर पठाएका पनि छौँ, आउँछ आउँदैन त अब हेर्न बाँकी नै छ। धन्यवाद धन्यवाद छ। मेरो प्रश्न छ, घर बनाउन नसक्ने एकल महिला अशक्त असहाय व्यक्तिको घर सरकारले बनाइदिने भन्ने एक खालको योजना थियो, त्यो चाहिँ कहाँ पुगेको छ? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिम वर्ग समूह भनेर छुट्याएको छ एकल महिला, वृद्ध, अपाङ्ग भनेर, उहाँहरूको लागि विभिन्न
प्रोजेक्टहरूले पनि आफ्नो छुट्टा छुट्टै कार्यक्रमहरू ल्याएको छ. अहिले सैलुङ चारको म्याडमले उठाउनु भएको छ यो कुरा. सैलुङ चारमा युएनडिपी अन्तर्गतको एउटा प्रोजेक्ट आएको छ असहायहरूको लागि घर बनाउन सहयोग गर्ने भनेर. उहाँको वडा कार्यालय अथवा पालिकासँग पक्कै उनीहरूले समन्वय गरेको हुनुपर्छ. तपाईँ आफ्नो वार्डमा अथवा पालिकासँग समन्वय गर्नुहोला. उनीहरूले जो असहाय हुनुहुन्छ उहाँहरूले घर बनाउनको लागि चाहिने सामग्रीहरू उपलब्ध गराउनको लागि र अन्य आवश्यक कुरामा सहजीकरण गर्नुभएको छ. त्यसरी आफ्नो वडा कार्यालय अथवा सम्बन्धित गाउँपालिकामा समन्वय गर्नुहोला. अहिले राज्यले जुन प्रकारबाट भूमिहीनहरू जसको चाहिँ अब चिरा भएको छ अथवा घर बनाउन योग्य जमिन छैन उनीहरूलाई जमिनको व्यवस्था गर्ने भन्ने किसिमको कुरा त्यो एउटा जुन किसिमको सरकारको कुरा थियो त्यो त्यतिमै सीमित भएको जस्तो लाग्छ. दोलखा जिल्लामा भूमिहीनहरूको निवेदनहरू हाम्रो कार्यालयमा आएको छ. तर हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूमिहीनको सम्बन्धमा अहिलेसम्म कुनै पनि कार्यविधिहरू निर्माण गरेको छैन. त्यसले गर्दा निवेदन कलेक्सनहरू मात्रै गरेका छौँ हामीले. त्यसको प्रक्रिया अगाडि केही पनि बढेको छैन. केन्द्रमा हामीले जानकारी गराउँदा कार्यविधि बन्दैछ भन्ने मौखिक जानकारी प्राप्त भएको छ. त्यसले गर्दा स्पष्ट लिखित रूपमा मार्गनिर्देशन नआइकन यस सम्बन्धमा केही भन्न झ्याप्पै सकिहाल्ने अवस्था अहिले छैन. यहाँलाई धन्यवाद छ. अब म गाउँपालिका अध्यक्ष ज्यूबाट गएँ. सुकुम्बासीहरूको लागि गाउँपालिकाले नै केही निर्णय गर्न सक्छ, उनीहरूलाई जग्गाको विषयमा सिफारिस गर्न सक्छ भन्ने खालको कुरा थियो. सैलुङमा यो भूमिहीन सम्बन्धी समस्या छ कि छैन, छ भने तपाईँहरूले कसरी काम गर्नुभएको छ एकदम छोटोमा? सैलुङमा भूमिहीनहरू हुनुहुन्छ. अहिलेसम्म हामीले चाहिँ प्राप्त तथ्याङ्क अनुसार वार्ड नम्बर 8 एकजना भूमिहीन हुनुहुन्छ भन्ने रेकर्ड आएको छ. त्यसरी वार्ड नम्बर 1 एकजना, वार्ड नम्बर 2 2 को चाहिँ तथ्य आइसकेको छ. र उहाँहरूलाई चाहिँ सबभन्दा पहिला यो पुनर्निर्माण प्राधिकरण अन्तर्गत चाहिँ उहाँहरूलाई चाहिँ जग्गा खरिदको निम्ति 2 लाख दिने भन्ने चाहिँ कुरा नआउँदै हामीले चाहिँ एउटा सामुदायिक वनसँग मिलेर त्यहाँको चाहिँ सिफारिसमा, ओडाको सिफारिसमा एकजना वीरबहादुर तामाङ भन्ने चाहिँ भूमिहीनलाई गाउँपालिकाले त्यो चाहिँ खाली रहेको 2 रोपनी जग्गा चाहिँ प्रयोग गर्न दिने भनेर चाहिँ निर्णय गऱ्यौँ. त्यो गरे बापत चाहिँ वनले हामीलाई धेरै पटक चाहिँ के भने चाहिँ पत्र काट्यो र मुद्दल चाहिँ चलाउँछु भन्ने तहसम्म वन कार्यालयले चाहिँ गाउँपालिकालाई चाहिँ अब तर्साएको स्थिति हो. र चाहिँ हामीले त्यसलाई निर्णय गरिसकेपछि त्यसलाई हामीले अहिले कार्यान्वयन गरेका छौँ. र चाहिँ हामीले दिएको निर्णयको पत्रको आधारमा उहाँले चाहिँ घर बनाउने काम सुरु गर्नुभएको छ. बाँकी चाहिँ अब 3 अरू जो भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब सिफारिस दिएर वडा मार्फत सिफारिस लिएर जिल्लामा पठाउन भनेका छौँ. तर त्यो प्रक्रिया यति झन्झटिलो छ कि बिचरा चाहिँ जो भूमिहीन हुनुहुन्छ, जो कमजोर हुनुहुन्छ, त्यो प्रक्रिया उहाँले पुरा गर्नै सक्नुहुन्न. त्यस कारणले गर्दा अब यो चाहिँ यदि गाउँपालिकालाई यो कामको पनि जिम्मेवारी दिनु हो भने सबै भूमिहीनको चाहिँ समस्या समाधान गर्न गाउँपालिका सक्षम छ. अब म प्रदेश नम्बर 3 प्रदेशसभा सदस्य माननीय विशाल खड्काबाट जान चाहे. यो सहुलियत ऋणको कुरा अत्यन्त पेचिलो, सबैभन्दा बढी समुदायले उठाउनु पर्ने कुरा. भूकम्प गएपछि राज्यले भन्थ्यो असाध्यै सजिलो ढङ्गले तपाईँलाई ऋण दिन्छौँ, हामी अनुदान पनि दिन्छौँ, ऋण पनि दिन्छौँ भनिदियो. तर त्यो ऋण समुदाय स्तरमा पुग्न सकेन. त्यो नीतिलाई नै परिवर्तन गर्नको लागि तपाईँको के प्रसङ्ग रहन्छ? 3 प्रदेश सरकारले सबै स्टेक होल्डर, ब्याङ्कहरूलाई, वित्तीय संस्थाहरूलाई एकचोटि प्रदेश सरकारको मुख्यमन्त्रीको कार्यालयमा बोलाएर उहाँहरूसँग छलफल गरायौँ र पुनर्निर्माण प्राधिकरणको सिओलाई पनि बोलायौँ र उहाँहरूको एउटा प्रतिबद्धता हामीले गराएका छौँ. र राज्यको स्पष्ट नीति अनुसार, राष्ट्र बैङ्कले पठाएको सर्कुलर अनुसार उहाँहरूले लगानी गर्छौँ. आफ्नो जहाँ जहाँ कार्यक्षेत्र छ त्यहाँनिरबाट हामी सहजीकरण गर्न एउटा प्रतिबद्धता हामीले भर्खरै ब्याङ्कहरूलाई, सबै ब्याङ्कहरूलाई बोलाएर त्यो प्रतिबद्धता जाहेर गर्न लगाएका छौँ. यसमा चाहिँ अलिकति राष्ट्र बैङ्कले नै टाइट गर्नुपर्ने अवस्था छ. अन्यथा पहिला चाहिँ अलि राज्यको नीति पनि क्लियर नभएको, कति सहुलियत ऋण, अब 5 लाख हो कि 10 लाख हो कि 15 लाख हो कि अथवा के बापत जमानी, व्यक्ति जमानीमा हो कि बिना धितोको हो कि त्यही घर धितो राखेर हो कि भन्ने कुरामा कन्फ्युजन थियो. अहिले पुनर्निर्माण प्राधिकरणले त्यो कुरा टुङ्ग्याउँदैछ. अब म राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल उप्रेतीबाट आउन चाहे. नीतिगत रूपमा राज्यले जुन खालको दिशा निर्देश गर्यो त्यो चाहिँ स्टडी समुदायगत रूपमा, अर्थात् हाम्रो जुन ग्राउन्ड रियालिटी थियो, जुन हाम्रो जमिनी हकिकत भनौँ अर्थात् जमिनी यथार्थ थियो, त्यसलाई समात्न नसकेको हो. पक्कै पनि एउटा चाहिँ त्यो पनि हो. अर्को कुरा चाहिँ बनेको नियमहरू पनि बुझाउन नसकेको चाहिँ हो. कानुनमा चाहिँ कति कुरा चाहिँ नीति नियम बनाउँदा राम बनाए पनि त्यसको चाहिँ सही रूपमा सूचना गर्न सकिएन भने पनि त्यसले चाहिँ अप्ठ्यारो पार्छ भन्ने कुरा हाम्रो पनि अनुभव रह्यो. र जो जसले रातो कार्डले सम्झौता गरेको छ उहाँहरूले आफै भन्नुभएको छ, त्यसमा ल्याप्स पनि लाउनु भएको छ, सही पनि गर्नुभएको छ, सबै आफैले भन्नुभएको छ भने आज चाहिँ फेरि हामीले गर्न सकेनौँ भन्दाखेरि चाहिँ
कानुनी हिसाबले त म मिल्दैन भन्छु तर अब व्यवहारिक रूपमा मिलाउने भनेको हामीले सहयोग गरेर हस् हस् यहाँलाई धन्यवाद अब म फेरि सहभागीतर्फ जान चाहन्छु रेट्रोफिट भनेको पहिला चाहिँ ढुङ्गा माटाको घर थियो ढुङ्गा माटाको घर भएपछि हामीले ठाउँ ठाउँमा त्यो बेलामा भाषण पनि गऱ्यौँ हामीले त घर होइन चियान बनाएका रहेछौँ भनेर हामीले भन्यौँ त्यही घरलाई अहिले पुनः मर्मत गरेर बस भन्नु भनेको त्यहाँ जनता फेरि बसेर फेरि मैताल आँदा तिमीहरू मर भन्नु हो त्यसो भएको हुना त्यो रेट्रो फिट भन्ने कुरो हटाइदिनु पर्यो हामी अब पुनर्निर्माण प्राधिकरणका प्रतिनिधितर्फ नै जान चाहन्छु यो रेट्रोफिट भनेर चाहिँ फेरि हामीले अर्को दुर्घटना निम्त्याउने तयारी हो भन्ने पनि प्रश्न विशेष गरी ईश्वर नेपानीबाट आएको थियो तपाईँ कसरी यसलाई टिप्पणी गर्नुहुन्छ रेट्रोफिटको कुरा उठाउनु भयो अघि भर्खरै एकजनाले भन्नुहुन्छ कि एउटा पुरानो घर छ मान्छे बसिराख्नु भएको छ छेउमा नयाँ घर बनाउनु भएको छ त्यहाँ मान्छे बस्नुहुन्न यदि पुरानो घरमै मान्छे बस्नुहुन्थ्यो भने त त्यसलाई रेट्रोफिटमै जाने हो नि फेरि सैलुङको प्रायः जस्तो सबै रिकन्स्ट्रक्सनमा चेन्ज गर्नुहोस् भनेर 500 जतिको आउँदैछ हाम्रो अफिसमा फाइलहरू तपाईँहरू भन्नुहुन्छ पुरानो घर छ मान्छे बसिरहेछ यदि बस्न लायक नै छ भने त त्यसलाई त रेट्रोफिट गर्नुहोस् न प्राविधिक बेला बेलामा चेन्ज हुन्छ आउने अनि उसले एउटा सुझाव दिइराख्छ उसले फाइल कहाँ हाल्छ थाहा छैन तर यहाँबाट चाहिँ वडामा सोध्नु गयो भने वडामा त्यो वडा त्यसपछि प्राधिकरण र यो ब्याङ्कको चाहिँ समन्वय नभएको कारणले गर्दा ठुलो दुःख पाइरहेको छ अब माननीय विशाल खड्काबाट जान चाहे पुनर्निर्माण प्रक्रिया भनेको क्रस कटिङ इस्यु एउटैले मात्र पुनर्निर्माण प्राधिकरणले मात्र यसलाई निष्कर्ष पुर्याउनै सक्दैन यो सबै पक्षलाई हेर्ने हो भने समग्र कार्यक्रमको समीक्षा र तपाईँको कमिटमेन्ट के हुन्छ अब जनताको मोनिटरिङमा जनताको प्रत्यक्ष निगरानीमा काम गर्ने सरकार भनेको स्थानीय सरकार हो त्यो जनताको मोनिटरिङ हामी कसरी व्यवस्थित गर्छौँ त भन्दा 44 जनप्रतिनिधिले मात्रै गर्ने कुरा होइन त्यसको लागि सार्वजनिक सुनवाई नै एकमात्र अचूक माध्यम हो जसले गर्दा जनताको गुनासो लिने र जनताकै निगरानीमा सरकार रहने कुरालाई चाहिँ हामीले यो अहिलेको यो संविधानले परिकल्पना गरेको र यो व्यावहारिक रूपमा प्रयोग भइरहेको त्यसैले यो गाउँपालिका र यो आयोजक संस्थाप्रति म यस मानेमा यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु यस्ता कार्यक्रमहरू असाध्यै धेरै गर्नुपर्ने हुन्छ गाउँपालिकाले अब म रिता लम्साल शाखा अधिकृत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कानुन इकाइबाट प्रतिनिधित्व गर्नुभएको छ उहाँलाई यो कार्यक्रमले तपाईँलाई के सिकायो र त्यस्ता केही प्रतिबद्धताहरू पनि छन् कि छोटोमा धन्यवाद अब यसमा भूकम्प पछिको पुनर्निर्माण भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हो भनेर हाम्रो जुन बुझाइ छ त्यसलाई पुनर्निर्माण प्राधिकरणको हो मात्रै नभनिकन हामी सबैको हो भन्ने हिसाबमा लिउँ दुरुपयोग कतै हुँदैछ भने यहाँहरूले नै आवाज उठाउनुपर्छ किनकि गाउँको समस्या समाधान गर्न बाहिरको मान्छे कोही पनि आइदिँदैन जति भाषण गरे पनि समाधान भनेको हामी आफैबाट गर्नुपर्छ यहाँहरूको आवाजलाई हामीले केन्द्रसम्म पुर्याउने काममा पक्कै पनि समन्वय गर्छौँ धन्यवाद यहाँलाई धन्यवाद छ अब म राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल उप्रेतीबाट गएँ सर छोटोमा नागरिक समाजले जहिले पनि मुद्दा उठाउने होइन एउटा हुन त राइट्स बेस कुरा गर्नै पर्छ होइन यो सामाजिक न्यायसँग जोडेर जानै पर्ने यो नागरिक समाजको दायित्व तर कतिपय प्रश्न आफैलाई पनि तेर्सिँदो रहेछ होइन आज त्यो एउटा अनुभूति पनि राष्ट्र निर्माण मञ्चले पक्कै गरे हुनुपर्छ तपाईँका केही कमिटमेन्टहरू छन् आगामी दिनमा यी सारा प्रश्नहरू र यो उपस्थिति यो सिकाइले आगामी दिनमा हामी यसरी जानुपर्छ भन्ने केही अनुभूत गर्नुभएको छ हाम्रो राष्ट्र निर्माण मञ्चको चाहिँ जहिले पनि एउटा के रहन्छ भने आवश्यकताको आधारमा चाहिँ कार्यक्रम हामी गर्ने प्रयास गर्छौँ र कसैले यस्तो गर्दै भनेर होइन कि कसैलाई हामीलाई यस्तो चाहियो भन्यो भने त्यसको लागि चाहिँ हामी लागि पर्छौँ र आगामी दिनमा पनि यो समुदायको अनि स्थानीय सरकारको प्रदेश सरकारको केन्द्रीय सरकारको लागि चाहिँ हामी जस्तो संस्थाले चाहिँ एउटा सहायक रूपमा चाहिँ सहयोगी भूमिका गर्ने हो त्यो सहयोगी भूमिका गर्ने काम चाहिँ हामी सधैँ गर्नेछौँ त्यो पनि आवश्यकताको आधारमा धन्यवाद अब म गाउँपालिका अध्यक्ष भरत दुलाल सरबाट गएँ सर एकै मिनटमा सिकाइ के रह्यो अब के गर्नुपर्छ अर्थात् कसरी कमिटमेन्ट गर्नुपर्छ यो पुनर्निर्माण प्रक्रियालाई सार्थक रूपमा लान एउटा जनप्रतिनिधिको रूपमा अत्यन्त छोटो हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई छिटो यो पुनर्निर्माण निर्माणको कामलाई टुङ्ग्याउनका निम्ति सहयोग गरिरहेका छौँ अनुरोध पनि गरिरहेका छौँ र यो चाहिँ जिम्मेवारी स्थानीय तहलाई दिनका निम्ति अपिल गरिरहेका छौँ यदि आएन भने पनि यो चाहिँ पुनर्निर्माण प्राधिकरणले आफ्नो काम सकिसकेपछि त्यसपछि पनि कोही सैलुङ गाउँपालिकाका जनताहरू चाहिँ पुनर्निर्माणबाट छुट्नु भएको रहेछ भने गाउँपालिकाले आफ्नै स्रोत प्रयोग गरेर पनि उहाँहरूलाई चाहिँ सुरक्षित घरमा चाहिँ बसाउने एउटा वातावरण हामी निर्माण गर्नेछौँ त्यसका निम्ति म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु त्यसै गरी चाहिँ हाम्रो माननीयज्यू यहाँको सैलुङको जनताका सवाललाई सुन्नका निम्ति यहाँ आउनुभएको छ यो महत्त्वपूर्ण समय दिनुभएकोमा उहाँलाई पनि हार्दिक धन्यवाद दर्शकवृन्द हाम्रो सवालको दोस्रो अङ्क हामीले दोलखा जिल्ला स्थित सैलुङ गाउँपालिका वडा नम्बर 4 मागा पौवामा छायाङ्कन
गर्यौं र यहाँ उठेका विभिन्न सवालहरूलाई स्थानीय जनप्रतिनिधि र सरकारवाला निकायका प्रतिनिधिहरूबाट ती सवालहरूको जवाफ खोज्ने प्रयत्न गर्यौं। हाम्रो सवालको अन्य श्रृङ्खला पनि यस्तै भूकम्प पीडित वा प्रभावित क्षेत्रका समुदायसँग सम्बन्धित रहेर अगाडि ल्याउने नै छौँ। आजको लागि भने कार्यक्रमको समय यही सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।